नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेल। म काभेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। स्थानीय तह निर्वाचन नजिकै गर्दा दल परिवर्तन गर्न नेताहरूको होडबाजी। राजनीतिमा आफू सुरक्षित हुने बहानामा अवसरवाद जुगिँदै। नेकपा एकीकृत समाजवादीद्वारा स्थानीय तहको निर्वाचनका लागि मूल निर्वाचन परिचालन कमिटी गठन। उम्मेद्वार बन्न 8वटा मापदण्ड भए। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको निलम्बन कारबाही तुरन्त फिर्ता लिन पूर्व अर्थमन्त्रीहरूको चेतावनी। अर्थतन्त्र सङ्कटमा पर्दै गएको भन्दै चिन्ता व्यक्त। प्रधानमन्त्री पदबाट हटेको 24 घण्टा नबित्दै पाकिस्तानका निवर्तमान प्रधानमन्त्री इमरान विरुद्ध पक्राउ आदेश। इमरानको निवासमा छापा। र एएफसी फुटसल एसियन कप छनौटको पहिलो खेलमा उज्बेकिस्तान विजयी। नेपाल 5-1 गोल अन्तरले पराजय। अब पूरा समाचार। आसन्न स्थानीय तह निर्वाचनको सम्मुखमा आएर स्थानीय तहका कतिपय बहालवाला जनप्रतिनिधि पार्टी परिवर्तन गर्न उद्यत देखिन्छन्। विचार, सिद्धान्त र कार्ययोजना भन्दा पनि व्यक्तिगत लाभहानि हेरेर जता मिल्छ उतैबाट कार्यकाल हत्याउने यो अभ्यासले ताकपरे तिवारी नत्र गोतामे उखानलाई चरितार्थ बनाएको छ। स्थानीय तहको निर्वाचन नजिकिएका बेला कतिपय स्थानीय तहका जनप्रतिनिधि दलबदलमा व्यस्त देखिए। पालिकाका प्रमुख उपप्रमुखहरूको निर्वाचनको सम्मुखमा बसाइ सर्ने लर्को चारैतिर छ, जुन रोचक समेत छ। त्यसको एक उदाहरण बन्यो वीरगञ्ज महानगरपालिका। गत फागुन 28 गते वीरगञ्ज महानगरपालिकाको नेतृत्व गरेका मेयर विजय सराबगी निर्वाचनको सम्मुखमा गएर एमालेमा प्रवेश गरे। नेपाली काङ्ग्रेस नजिक पुगेका उनी नेकपा एमालेमा आइपुगेका हुन्। 2074 को निर्वाचनमा एमालेबाट मेयरका उम्मेद्वार बनेका बसुरद्दिन अन्सारीलाई भने उनको आगमनले असन्तुष्टि थपेको छ। तत्कालीन महन्त ठाकुर नेतृत्वबाट उम्मेद्वार बनेका राजेशमान सिंह विजय सराबगी एमालेमा प्रवेश गरेसँगै आफू प्रवेश गर्ने अन्तिम तयारीबाट ब्याक भए। विजय सराबगीको बहिर्गमनले खाली बनेको ठाउँ अर्थात् उपेन्द्र यादव नेतृत्वको जसपामा अहिले राजेशमान सिंह पुगेका छन्। मधेस विरोधी पार्टी भन्दाखेरि त्यो आरोप हामीलाई पनि लागेको थियो, हामीले पनि गाह्रो थियो, त्यहाँ गाह्रो बनाइएको थियो। त्यहाँ त्यो व्यक्तिहरू आयो भने विचारको हिसाबले होइन, टिकटको हिसाबले लिएर आएको थियो र त्यो बेला मैले प्रतिक्रिया पनि दिएको थिएँ त्यो बेला कि यो मान्छे भनेर तपाईँको हामी जस्तो कार्यकर्ता भएर एमाले पार्टी बनाउन आएको होइन, डाइरेक्ट मेयर लड्न आएको हो र जुन दिन यो व्यक्तिको आफ्नो सिट सुरक्षित हुँदैन जान्छ भनेर म वीरगञ्जमा भनेको थिएँ। हाम्रो गन्तव्य त्यही हो। हामीले मधेसको मुद्दा छोडेको छैनौँ। हामीले आदिवासी जनजाति, दलित, मुस्लिमको लागि जुन चाहिँ नि संविधानमा सुनिश्चित हुनुपर्ने जुन मागहरू छ त्यसलाई चाहिँ नि सुनिश्चित गराएरै छाड्छौँ। यही कुरा थियो कि मतलब चाहिँ नि हामीहरूको सोच के थियो भने चाहिँ हामीहरू चाहिँ नि सायद एमालेमा गयो भने फास्ट ट्र्याकमा हुन्छ भन्ने सोच थियो। त्यसको जस्ट अपोजिट हुन पुग्यो। अब लेटै भयो भने पनि मलाई लाग्छ मधेसी दलहरूले नै यो चाहिँ नि माग चाहिँ नि सुनिश्चित गराउँछ जस्तो मलाई लाग्छ। महोत्तरी, दैलेख, कञ्चनपुर, मोरङ, धादिङ लगायतका जिल्लामा पालिका प्रमुख उपप्रमुखहरूले दलबदल गरे। कतिपय जनप्रतिनिधिहरूले दलबदल मात्र गरेनन्, छोटो समयमै सो निर्णयबाट समेत ब्याक भए। जसको पछिल्लो उदाहरण हुन् दैलेख भगवती माई गाउँपालिकाका अध्यक्ष दानबहादुर थापा र धादिङ बेनीघाट रोलाङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डल्लाकोटी। थापा पार्टी विभाजित हुँदा नेकपा एकीकृत समाजवादीमा लागेर पुनः एमालेमा नै फर्किएका छन्। डल्लाकोटी भने एमाले प्रवेश गरेको 24 घण्टाभित्रै पुनः माओवादीमा फर्किएका छन्। आफूलाई वैकल्पिक शक्ति दाबी गरेको विवेकशील साझाका काठमाडौँ जिल्ला अध्यक्ष अमृतराज वैद्य समेत एमाले प्रवेश गर्नुले राजनीतिमा अवसरवाद जता पनि झाङ्गिन सक्ने बिम्बित गर्छ। राजनीतिक दलमा लाग्नु वा छोड्नु या चुनावको मुखमा राजनीतिक कार्यकर्ताहरूले पार्टी परिवर्तन गर्नुका पछाडि केवल वैयक्तिक स्वतन्त्रता र विवेक मात्र महत्त्वपूर्ण पक्षको रूपमा छ भनेर स्वीकार गर्न सकिँदैन। त्यसको पछाडि फेरि पदमा जाने भावना, चुनाव जित्ने भावना, जसलाई तपाईँले अवसरवाद भन्नुभयो होइन, त्यसले पनि बलियो गरिकन काम गरेको हुन्छ।
कसैको असन्तुष्टि छताछुल्ल नभए पनि सन्तोष गरेर बस्न भने सकेका छैनन्। इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटघाट र निकटताले उनीमाथि एमाले नेताहरूले शङ्का व्यक्त गर्ने गरेका छन्। उता गाँजा ओसार पोसारमा मुद्दा खेपिरहेका रौतहटको ईशनाथ गाउँपालिकाका अध्यक्ष सन्तोष मेहता माओपाटी काङ्ग्रेसमा सन्तोष गरेर बसेका छैनन्। स्वतन्त्र तर्फबाट निर्वाचित मेयर रजत प्रताप शाह भने नेपाली काङ्ग्रेस प्रवेश गरेका छन्। आफ्ना प्रतिद्वन्दीलाई निर्णायक मत तलमाथि पार्न सक्ने मङ्गल गुप्ताको साथ रहेपछि उनी काङ्ग्रेस रोज्न बाध्य बनेका हुन्। तर स्वतन्त्रदेखि वैकल्पिक भनिएका शक्तिभित्रको यस्तो अभ्यासले लोकतन्त्रलाई संस्थागत गर्न नसक्ने विश्लेषक खतिवडाको तर्क छ। आफ्नो जिन्दगीको अनुभव, आफ्नो हृदयको भावना, आफ्नो जीवनको भोगाईको एउटा निष्कर्ष चाहिँ एकातिर छ, यो एजेन्डा र विचार चाहिँ एका खाले मन पराउने। तर केवल पद प्राप्त गर्नका लागि, ठुल्ठुलो शक्ति प्राप्त गर्नका लागि ठुला पार्टीहरूमा लाग्ने अथवा पार्टी बदल्ने अथवा कसले टिकट दिएन भने अर्कोतिर गएर भए पनि टिकट लिने भन्ने खालको जुन प्रवृत्ति देखा पर्छ, यो चाहिँ ठिक होइन, यो चाहिँ गलत हो र यसले लोकतन्त्रलाई संस्थागत पनि गर्दैन। कार्यकालको अन्त्यतिर जनप्रतिनिधिहरूको दलबदल राजनीतिक शब्दावलीमा अवसरवादको पर्यायका रूपमा करार हुने जोखिम छ। पार्टीभित्र स्थान ओगटेर बस्ने र आन्तरिक लोकतन्त्र संस्थागत गर्न नसक्नुले त्यसलाई थप मलजल गरेको देखिन्छ। क्यामेरामा प्रदीपमान सिंह र जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ। सत्तारूढ 5 दलीय गठबन्धनको स्थानीय तह निर्वाचन तयारी परिचालन तथा अनुगमन समितिको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको समितिको बैठक बिना निष्कर्ष सकिएको हो। बैठकमा स्थानीय तहबाट आएका प्रतिवेदनहरूमाथि छलफल भए पनि बैठक ठोस निष्कर्ष बिना नै सकिएको हो। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार बैठकमा गठबन्धनलाई निर्वाचनमा कसरी अगाडि बढाउने भन्ने बारेमा सुझाव सङ्कलन गरी शीर्ष नेताहरूलाई बुझाउने तयारी भएको छ। आगामी स्थानीय तहको निर्वाचनमा आवश्यकता अनुसार चुनावी तालमेल गर्ने सैद्धान्तिक सहमति गरिसकेको सत्ता गठबन्धनले तालमेलको मोडालिटीबारे छलफल गरिरहेको हो। स्थानीय तहबाट आएका प्रतिवेदनमा संयन्त्रको बैठकका सुझावहरू समेत भोलि शीर्ष नेताहरूलाई बुझाएर शीर्ष तहबाट नै निर्णय हुने जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले स्थानीय तहको निर्वाचनका लागि मूल निर्वाचन परिचालन कमिटी गठन गरेको छ। आइतबार सकिएको केन्द्रीय सचिवालयको बैठकले अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा 1111 सदस्यीय मूल निर्वाचन परिचालन कमिटी गठन गरेको हो। बैठकले महासचिव बेदुराम भुसालको संयोजकत्वमा निर्वाचन परिचालन केन्द्रीय सचिवालय गठन गरेको छ। अध्यक्ष नेपालको संयोजकत्वको मूल निर्वाचन परिचालन कमिटीमा केन्द्रीय कमिटी, 3वटै केन्द्रीय आयोग, केन्द्रीय सल्लाहकार परिषद र केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्चका सबै पदाधिकारी एवं सदस्यहरू, केन्द्रीय परिषद सदस्यहरू, प्रदेशका पदाधिकारीहरू, जिल्ला अध्यक्षहरू, जनसङ्गठनका केन्द्रीय पदाधिकारीहरू रहेका छन्। त्यस्तै महासचिव भुसालले संयोजकत्वको निर्वाचन परिचालन केन्द्रीय सचिवालयमा प्रकाश ज्वाला, डाक्टर गङ्गालाल तुलाधर, डाक्टर विजय कुमार पौडेल, जगन्नाथ खतिवडा, जीवनराम श्रेष्ठ, विश्वनाथ प्याकुरेल, सोमप्रसाद पाण्डे, केदार सञ्जेल, सूर्य खत्री र द्रोणाचार्य छेत्री सदस्य रहेका छन्। एकीकृत समाजवादीले स्थानीय तहमा उम्मेद्वार सिफारिसका लागि 8वटा मापदण्ड तय गर्नुका साथै पार्टीले जारी गर्ने घोषणापत्रको मस्यौदा समेत पारित गरेको छ। नेकपा एमाले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्ने गरी थालिएको निलम्बनको कार्यवाही तुरुन्त फिर्ता लिन चेतावनी दिएको छ। आइतबार एमाले वर्तमान मुलुकको अर्थतन्त्रको विषयमा पत्रकार सम्मेलन गर्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्ने गरी थालिएको निलम्बनको कार्यवाही फिर्ता लिन चेतावनी दिएको हो। नेकपा एमाले सम्बद्ध पूर्व अर्थमन्त्रीहरूले आइतबार वर्तमान अर्थतन्त्र र अर्थमन्त्रीले लिएको गलत कदमबारे आफ्नो धारणा सार्वजनिक गरेको छ। एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले सरकारले राष्ट्र बैंकका गभर्नर निलम्बन गर्ने काम गलत गरेको र यो तत्काल सच्याउनु पर्ने माग गर्नुभएको छ। वित्तीय अपचलनको मतियार हुन नपाएको र निहित स्वार्थ समूहको व्यावसायिक स्वार्थ
पूरा गर्न नपाएको, अर्थतन्त्र सम्हाल्न नसकेको र अर्थमन्त्री फेर्नुपर्छ भन्ने चर्चा सत्ता गठबन्धनभित्रैबाट उठिरहेको बेला अर्थमन्त्रीकै दबावमा आफ्नो असफलता ढाक्न गभर्नरलाई कारबाही गरिएको कदमको चर्को आलोचना गरिएको छ। सरकारको गलत हस्तक्षेपलाई अस्वीकार गरेका कारणले गर्दा, सरकारका गलत नीतिहरूलाई अस्वीकार गरेका कारणले गर्दा, सरकारलाई सच्याउनका निम्ति बारम्बार दबाब दिएका कारणले गर्दा आज राष्ट्र ब्याङ्कको गभर्नरलाई के भनेदेखि पदमुक्त गर्नका निम्ति एउटा स्पष्टीकरणको चाहिँ गलत अभ्यास गरिएको छ। यदि हामीले अब सार्थक हस्तक्षेप गरेनौँ भनेदेखि र समस्या समाधानका निम्ति सकारात्मक पहल गरेनौँ भनेदेखि हामीलाई जस्तो कि अहिले चर्चा हुने गरेको छ, श्रीलङ्का हुनबाट कसैले रोक्न सक्ने छैन। हाल नेपालमा अर्थ सङ्कट कति गहिरो बनेको छ आम सर्वसाधारण अनभिज्ञ छन्। यद्यपि यसलाई नजिकबाट बुझेकाहरूले सरकारले गभर्नरलाई निलम्बन गरेर गलत अभ्यास गरेको भन्दै यो कदम तत्काल नसच्याइए अर्थतन्त्र धराशायी र यसबाट गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। बजेट निर्माणको क्रममा रहेको र मौद्रिक नीति बनाउनुपर्ने अवस्थामा गभर्नरलाई बाहिर राख्ने काम भएको र यसले सङ्कटमाथि थप अन्यल सृजना गर्ने तर्क गरिएको छ। अहिले जुन खालको एउटा स्थिति देखा पर्दैछ यो वर्षभरिमा जाँदाखेरिमा डबल डिजिटमा चाहिँ इन्फ्लेसन पनि हुन सक्ने खतरा देखिँदैछ। एकातिर पैसाको डिपोजिट घटिरहेको छ, अर्कोतर्फ चाहिँ यसतर्फ सरकारको कुनै चिन्ता छैन। यो चिन्ता जाहेर गरेर राष्ट्र ब्याङ्कको तर्फबाट कमसेकम पनि अलिकति रेस्ट्रिक्टिभ मेजर गर्ने, त्यसको नेतृत्व गर्ने, गभर्नरलाई अहिले सस्पेन्ड गर्ने जुन काम गरेको छ बडो सन्देहास्पद। आकाशमा एउटा बादल मडारिरहेको, इकोनोमी यतातिर यस्तो ढङ्गले गइरहेको। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार केन्द्रीय ब्याङ्कका गभर्नरले अत्यन्त गलत काम गरे बाहेक निलम्बन गर्न नपाइने व्यवस्था गरेको छ। यसअघि पनि नेपाली काङ्ग्रेसकै सरकारले 2वटा गभर्नरलाई निलम्बन गर्दा अदालतले पुनः गभर्नरकै पक्षमा फैसला गरेको थियो। पहिलेका 2टा गभर्नरहरू यसै गरी कारबाहीमा गरिएको थियो र उहाँहरू इज्जत साथ अदालतको निर्णयबाट फर्केर आउनुभएको छ। 2058 सालको नेपाल राष्ट्र ब्याङ्कको ऐनपछि केन्द्रीय ब्याङ्कको गभर्नरलाई स्वायत्त मात्रै होइन जिम्मेवार पनि बनाइएको छ र त्यो जिम्मेवार निकायलाई गभर्नरले निकै ठुलो अक्षम्य अपराध नगरुन्जेल उसलाई कुनै कारबाही हुने स्थिति रहँदैन र गम्भीर अपराध गरेको रहेछ भने पनि त्यो कुरा कानुनसम्म ढङ्गले अघि बढ्नुपर्छ र यो सरकार सङ्कट उन्मुख अर्थतन्त्रलाई बचाउने भन्दा गठबन्धन जोगाउने र सत्ताको दुरुपयोग गरी निज स्वार्थ पूर्ति गर्नेमा तल्लिन्छ। नेपाल आर्थिक हिसाबले सङ्कट उन्मुख रहेको अवस्थामा अर्थमन्त्रीले स्वायत्त संस्था राष्ट्र ब्याङ्कका गभर्नरमाथि चलाएको कानुनी डण्डाले अन्ततः अर्थमन्त्रीकै अक्षमतालाई मलजल गरेको बुझ्न गाह्रो छैन। यसतर्फ सरकारले तत्काल सबै दलसँग सुझाव र परामर्श लिएर अघि बढ्नुपर्ने देखिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथमा रूपा घिमिरे, काठमाडौँ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले उद्योगी व्यवसायीलाई सधैँ प्रोत्साहित गर्ने नीति लिन सरकारसँग आग्रह गर्नुभएको छ। सभामुख सापकोटाले कुनै पनि राज्य व्यवसायबाट उन्नति र प्रगतिमा मात्रै जाने गरेको उल्लेख गर्दै राज्यले उनीहरूलाई सधैँ प्रोत्साहित गर्ने नीति लिनुपर्ने स्पष्ट पार्नुभयो। नेपाल च्याम्बर अफ कमर्सले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सरकारले सबैलाई अभिभावकत्व दिने हो भने देशभक्तिको भावनामा सबैमा पलाउने र मुलुक समृद्ध हुने विश्वास व्यक्त गर्नुभयो। सभामुख सापकोटाले राष्ट्रलाई केन्द्रमा राखेर काम गर्न पनि सबैलाई आह्वान गर्नुभयो। हामी सबैले निष्ठापूर्वक देशलाई केन्द्रमा राखेर काम गर्नेछौँ। यसो गर्यौँ भने हामीले सफलता प्राप्त गर्नेछौँ। कार्यक्रममा बोल्दै नेपाल सरकारका मुख्य सचिव शङ्करदास बैरागीले मुलुकको अर्थतन्त्र बाहिर छापामा आए जस्तो डर लाग्ने नभएको स्पष्ट पार्नुभयो। अरूमा यस्तो कार्य लाग्दो अत्यन्त डर लाग्दो चाहिँ होइन। हामीले गलत सन्देश पटक्कै दिनु हुँदैन। हामी सक्षम छौँ यो व्यवस्थालाई छिटै नै एउटा सकारात्मक सोचका साथ साझेदारीका साथ काम गरेर अर्थतन्त्रलाई पुनरुत्थान गर्दै हामी नयाँ ढङ्गबाट अघि बढ्न सक्छौँ भन्ने आत्मविश्वासका साथ हामी सबैले काम गर्न जरुरी छ।
मुख्य सचिव बैरागीले मुलुकको अर्थतन्त्रलाई सबल बनाउनका लागि सरकारले ऊर्जा क्षेत्रको विकास, पर्यटन क्षेत्रको विकासमा बढी जोड दिएको पनि स्मरण गराउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको आर्थिक अवस्था श्रीलङ्काको जस्तै बन्न लागेको बताउनु भएको छ। आइतबार नेपाल राष्ट्रिय शिक्षक संगठनको 13औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले देशको अर्थतन्त्र श्रीलङ्काको जस्तै बन्न लागेको बताउनु भएको हो। उहाँले केही समयपछि कर्मचारीले तलब पाएनन् र ज्येष्ठ नागरिकले भत्ता नपाएमा अनौठो मान्नुपर्ने अवस्था नभएको टिप्पणी गर्नुभयो। देशको अवस्था यस्तो हुँदा पनि गठबन्धन सरकार एमालेलाई सरकारबाट हटाइयो भनेर आनन्द मानेर बसिरहेको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले एमालेले चुनावको वसन्तको याम पर्खिरहेको भन्दै चुनावपछि एमाले ढुङ्गाको काँप फोरेर उम्रिन्छ। ढुङ्गाको काँप फोरेर पनि उम्रन्छ कि नेकपा एमाले त खाली यो चुनावको वर्षा याम पर्खिरहेका छ, चुनावको वसन्तको याम पर्खिरहेका छ। चुनाव आयो कि एमाले त ढुङ्गाको काँप फोरेर पनि उम्रिन्छ भने यो गठबन्धन के हो? एमाले अध्यक्ष ओलीले गठबन्धनले देशको अर्थतन्त्र ध्वस्त बनाएर देशलाई बर्बाद बनाउँदै लगेको बताउनुभयो। उहाँले देश असफल राष्ट्रतिर जाने अवस्था आउन लागेको पनि उल्लेख गर्नुभयो। देश बर्बाद बनाउँदैछन्, यो गठबन्धनवालाहरूले बर्बाद बनाउँदैछन्। अहिले नै अर्थतन्त्र ध्वस्त भइसक्यो। देश एउटा फेल स्टेटतिर जाने अवस्था हुँदैछ। श्रीलङ्का कस्तो भइरहेको छ अवस्था? कोही विदेश जाने कल्पना नगरे हुन्छ, किन विदेश जाने डलर चाहिन्छ, डलर राष्ट्र ब्याङ्कले दिन सक्छ। अहिले देशको पैसा बाहिरै गइरहेको छ। कारोबारबाट उतै भुक्तानी हुन्छ, देशभित्र पैसा आउँदैन। यो त यति के भने भ्रष्टताको चरम भ्रष्टता भएको छ। उहाँले विद्यार्थीहरूलाई जीवनोपयोगी शिक्षा दिनका लागि शिक्षकहरूलाई आग्रह पनि गर्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडले यात्रुहरूलाई बोझ हुने गरी भाडा नलिन यातायात व्यवसायीहरूलाई आग्रह गर्नु भएको छ। गृहमन्त्री खाँडले एकै ठाउँमा जाँदा पनि फरक भाडा दर दिने अवस्थामा तत्काल अन्त्य गर्नुपर्ने जरुरी रहेको पनि बताउनुभयो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको 6औं राष्ट्रिय महाधिवेशनलाई आइतबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले भाडा निर्धारण गर्दा यात्रु र व्यवसायी दुवैलाई मर्का नहुने बाटो अवलम्बन गर्नुपर्ने पनि स्पष्ट पार्नु भएको छ। गृहमन्त्री खाँडले यातायातको क्षेत्रलाई प्रविधिसँग जोडेर अघि बढाउन आवश्यक पर्ने ऐन कानुन तर्जुमा गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। यात्रीलाई पनि भाडा तिर्दाखेरि धेरै बोझ नहोस्, त्यतापट्टि ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। र अर्को अब यात्रीको बारेमा पनि बोल्नुपर्छ सरकारले। यात्रीहरूको गुनासो के छ भन्दाखेरि पहिला थियो, अहिले गुनासो के छ भन्दाखेरि अब त्यो भाडा लिँदाखेरि एउटै ठाउँमा जाने भए पनि भाडा चाहिँ फरक हुन्छ। गृहमन्त्री खाँडले सरकारले सबै खालका उद्योगी व्यवसायीहरूको लगानीको सुरक्षा गर्ने दायित्वलाई गम्भीरतापूर्वक लिएको बताउनुभयो। कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले कन्डिसनमा नभएको गाडी सञ्चालनमा रोक लगाउन सरकारले अझै कडाई गर्ने बताउनुभयो। उहाँले ब्रेक फेल भएको गाडी चलाउँदा कैयौँको ज्यान गएको उल्लेख गर्दै त्यस्ता गाडीहरूलाई सञ्चालन गर्न दिन नमिल्ने बताउनुभयो। 30 वर्षसम्म एकदम न्यू कन्डिसनमा भएको गाडी हुन्छ। एउटा भाडा चलाउने गाडी, एउटा रुटमा मात्रै गाडी चलाउने, 3 गाडीको क्याटेगोरी अलग अलग छ। त्यो गाडी चलाउँदाखेरि उसको परीक्षण गरेर समयमा उसको मेसिन कस्तो छ, उसको चक्का कस्तो छ, उसको गियर कस्तो छ, उसको चाहिँ प्रदूषणको के छ मापदण्ड। मन्त्री यादवले प्रदूषण फैल्याउने खालका गाडीहरू सञ्चालन गर्न नहुने तर्फ पनि व्यवसायीहरूले ध्यान दिनुपर्ने बताउनु भएको छ। नेपाल नर्सिङ काउन्सिलले 25औं वार्षिक उत्सव मनाएको छ।
नेपाल नर्सिङ काउन्सिलले आइतबार काठमाडौँमा वार्षिक उत्सव तथा रजत जयन्ती कार्यक्रम आयोजना गरी परिषदको 25औं वार्षिक उत्सव सम्पन्न गरेको हो। नेपालमा नर्सिङ शिक्षालाई गुणस्तरीय र अन्य पेशा जस्तो नर्सिङ पेशालाई पनि मर्यादित बनाउने उद्देश्यले 2053 सालमा नेपाल नर्सिङ परिषदको स्थापना गरिएको थियो। नेपालमा नर्सिङ पेशालाई पछाडि पारिएको परिषदले जनाएको छ। नेपालमा नर्सिङ कोर्सको शुल्क धेरै भएको र पारिश्रमिक थोरै हुने भएकाले नेपाली नर्सहरू मर्कामा पर्ने गरेका छन्। नर्सहरूको महत्त्व नबुझेकाले नर्सहरू शोषणमा परेको परिषदले गुनासो गरेको छ। नर्सलाई दिने सुविधाको हकमा हामी पछि पर्छौँ। चिकित्सा 200 भन्दा बढी नर्सिङ कलेजहरू छ, तर त्यहाँ चाहिँ सबैको उपस्थिति छ। नर्सिङको कोही पनि विज्ञ छैन। अनि नर्सिङको कुरा अरू मान्छे जानेको हुन्छ। संस्कृत पढेको मान्छेले अङ्ग्रेजी कुरा जानेको हुँदैन, अङ्ग्रेजी पढेको मान्छे संस्कृत बुझेको हुँदैन। त्यसले गर्दाखेरि हामीलाई नर्सिङको कुरा बुझेको मान्छे त्यहाँ आयोगमा मैले हाम्रो उपाध्यक्षज्यूलाई धेरै पटक भने, अब उपाध्यक्षज्यूको मात्रै हात हुँदैन, मन्त्रालयबाट गर्नुपर्ने चिज हुन्छ। म मन्त्रीज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु। कम पारिश्रमिकले नर्सहरू देश छाड्न बाध्य हुँदा आउने दिनमा नेपालमा स्वास्थ्य क्षेत्रमा असर पर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाको भनाइ छ। खुरुखुरु उता जाने हो भने हामीसँग चाहिँ रहने जनशक्ति भनेको अघि मैले भने जस्तो प्राइभेट क्षेत्रबाट उत्पादन भएका 50-60% वाला मात्रै जनशक्ति हामीसँग रह्यो भने हामीले चाहिँ भनेको जस्तो चिकित्सा सेवा कसरी पाउन सकौँला। चाहे त्यो एमबिबिएसको क्षेत्रका कुराहरू हुन्, चाहे हाम्रो नर्सिङ क्षेत्रका कुरा। नर्सिङ पेशालाई प्राथमिकतामा राखेर यसमा संलग्न नर्सहरूलाई उचित पारिश्रमिकको व्यवस्था गर्दै स्वदेशमै बस्ने वातावरण बनाउनु पर्ने सरकारवालाहरूको भनाइ छ। आज रामनवमी अर्थात् श्री रामचन्द्रको जन्मदिन। जनक सुपुत्री जानकीको मर्यादा पुरुषोत्तम श्री रामको जन्मदिन अर्थात् आज रामनवमी असत्यमाथि सत्य अनि मर्यादाको उज्यालोको प्रतीकका रूपमा मनाइएको छ। रामनवमी हिन्दू धर्मावलम्बीहरूको एक पर्व हो। यो पर्व चैत महिनाको शुक्ल पक्षको नवमी तिथिका दिन मनाइने गरिन्छ। प्रख्यात हिन्दू धर्म ग्रन्थ रामायणका अनुसार यो दिनलाई भगवान श्री रामचन्द्रको जन्मदिनको रूपमा लिइन्छ। यो पर्व चैत नवरात्रको बीचमा आउने भएकाले यो दिन भगवान श्री रामका साथै आद्य शक्ति नवदुर्गा देवीको पनि पूजा हुन्छ। त्रेता युगमा चैत शुक्ल नवमीका दिन अयोध्यामा जन्मनु भएका श्री रामले दानवीय प्रवृत्तिका रावणको अन्त्य गरी जनकल्याण गरिएको सम्झनामा यो पर्व मनाइन्छ। हिन्दू धर्मावलम्बीहरू रामनवमीका दिन बिहानै नुहाई धुवाई गरी राम मन्दिरमा गई पूजा आराधना गर्ने गर्दछन्। राजधानीकै प्रसिद्ध राम मन्दिरमा ललितपुर भक्तपुरबाट भक्तजन पूजाका लागि आउँछन्। रामनवमीका दिन जनकपुर स्थित राम जानकी मन्दिरमा भव्य मेला लाग्छ। मेलामा नेपाल तथा भारतका हजारौं श्रद्धालुको घुइँचो लाग्छ। पवित्र पोखरी गंगा सागरमा स्नान गरी श्रद्धालुले जानकी मन्दिर सहित विभिन्न मठ मन्दिरमा पूजापाठ गर्ने प्रचलन छ। अयोध्याका राजा दशरथका जेठा छोरा भई भगवान विष्णुको 7औं अवतारका रूपमा जन्मनु भएका श्री रामले मिथिलाका राजा जानकीकी छोरी सीतासँग विवाह गरेपछि संसारबाट पापी तथा दुष्ट राक्षसहरूको नाश गर्नुभयो। आफ्ना पिताको कठोर आज्ञालाई सहजतापूर्वक ग्रहण गरी श्री रामचन्द्रले मानव जातिलाई सत्यको मार्गमा लाग्न प्रेरणा दिनुभयो। यही सम्झनामा रामनवमी पर्व मनाउन थालिएको धार्मिक ग्रन्थमा उल्लेख छ। हिन्दू धर्ममा आस्थावान जो कोही रामनवमीका दिन सबेरै नुहाई धुवाई शुद्ध बनी राम मन्दिरहरूमा पुगी पूजा आराधना गर्दछन्। आजका दिन व्रत बसी श्री रामको पूजापाठ गर्नाले चिताएको कार्य पूरा हुने र अर्को जन्ममा वैकुण्ठवास हुने कुरा धर्म ग्रन्थमा उल्लेख छ। आज देशभरमा नदी ताल एवं कुण्डहरूमा नृत्य स्नान गरी व्रत बस्ने गरिन्छ र राम गीता पाठ गरिन्छ। राम भक्तियुक्त भजन कीर्तनका साथ रात्रि जागराम बस्ने परम्परा समेत चलिआएको छ। जनता टेलिभिजनका लागि यशोधा चौलागाई, काठमाडौँ। भक्तपुरको सांस्कृतिक एवं ऐतिहासिक महत्त्व बोकेको प्रसिद्ध बिस्का जात्रा आजबाट सुरु भएको छ। आज बिहानैदेखि स्थानीयले रथलाई तयार गर्दै सजावट गरेसँगै बिस्का जात्रा सुरु भएको हो। नववर्षको आगमनसँगै सुरु हुने बिस्का जात्रा आज तौमडी स्थित पाँचतले मन्दिर अगाडिबाट नकिन्जु अजिमाको रथलाई घटखामा पुर्याएर भैरवनाथको रथ तानातान गर्दै सुरु गरिन्छ। जात्रा 8 रात 9 दिनसम्म धुमधामका साथ मनाइन्छ।
काठै काठले प्यागोडा शैलीमा निर्माण गरिएको 3 तले भैरवनाथको रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई 5 तले मन्दिर प्राङ्गणबाट थने माथिल्लो र कोइने तल्लो टोलमा तानेर लैजाने परम्परा छ। रथ तान्नु अघि भैरवनाथको विधिवत पूजा गरी रथमा खड्ग तरवार निशान राख्ने गरिन्छ। रथको अगाडि भागमा 5 र पछाडि 4वटा लामो डोरी राखिएको हुन्छ। जात्रालुले सोही डोरीको माध्यमबाट रथलाई तानेर आफ्नो टोलमा लैजाने गर्दछन्। जात्राको मुख्य आकर्षण नै रथ तानातान गर्नु हो। रथलाई तानेर तल्लो वा माथिल्लो टोल जहाँ लैजान सकिन्छ त्यस टोलको विजय भएको मानिन्छ। जात्राको दोस्रो दिनलाई शून्य भनिन्छ। तेस्रो दिन गटहीमा भैरवनाथलाई बलि चढाई गुठी संस्थानद्वारा सरकारी पूजा गरिन्छ। उक्त बलि पूजाको मासु प्रसादका रूपमा लाकुलाछेवासीलाई बाँडिन्छ, जसलाई स्थानीय भाषामा स्या क्व त्या क्व भनिन्छ। बिस्काको चौथो दिन बिहान तालक्वा स्थित कुमाले टोलमा लामरू हात नभएको लिङ्गो उभ्याइन्छ भने साँझपख तान्त्रिक विधिपूर्वक 10 कर्म विधान गरी ल्यौसिङ ख्यौमा 55 हात लामो लिङ्गो उभ्याइन्छ। बिस्का जात्राको 5औं दिन अर्थात् नयाँ वर्ष वैशाख 1 गतेका दिन साँझ अघिल्लो दिन उभ्याइएको 55 हाते लिङ्गो ढालिन्छ। बिस्काको 6औं दिन महाकाली र महालक्ष्मीको जात्रा गरिन्छ भने 7औं दिन ब्रह्मायणी र महेश्वरी देवीको चिराग बालेर मुस्यप्वा जात्रा मनाइन्छ। जात्राको अन्तिम दिन भैरवनाथको रथलाई गटहेटीबाट पहिलो दिनमा जस्तो थने र कोइने टोलका बासिन्दाबाट तानातान गरी रथलाई तमारी स्थित भैरवनाथको प्राङ्गणमा पुर्याई जात्रा सम्पन्न गरिन्छ। अब आर्थिक समाचार। बैंक तथा वित्तीय संस्थाले वैशाख महिनामा पनि ब्याज दर यथावत राख्ने भएका छन्। बैंक वित्तीय संस्थाका छाता सङ्गठनहरूले निर्णय गर्दै आगामी महिनामा पनि चैतकै ब्याज दरलाई निरन्तरता दिने भएका हुन्। वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूको छाता सङ्गठन नेपाल बैंकर्स एसोसिएसनको आइतबार सम्पन्न बैठकले आगामी महिनाका लागि पनि ब्याज दरमा कुनै परिवर्तन नगर्ने निर्णय गरेको हो। हाल कायम रहेको मुद्दती निक्षेपको उच्चतम ब्याज दर 11.03% वैशाख महिनाका लागि पनि कायम गर्ने निर्णय गरेको बैंकर्स सङ्घले जनाएको छ। विदेशबाट वैधानिक रूपमा पैसा पठाउने नेपाली नागरिकलाई सरकारले सार्वजनिक निष्कासन आइपिओमा आरक्षण दिने भएको छ। रोजगारीका लागि विदेशमा रहेका र नेपालमा वैधानिक रूपमा पैसा पठाउने नेपाली नागरिकलाई आरक्षणमा सेयर दिने भएको हो। यसको लागि धितोपत्र बोर्डले 3 साता अघि अध्ययन समिति बनाएको र उक्त समितिले बोर्डमा प्रतिवेदन समेत बुझाइसकेको छ। रेमिट्यान्स पठाउने नेपालीलाई आइपिओमा आरक्षण दिन बोर्डले करिब 3 साता अघि समिति नै बनाएर अध्ययन थालेको हो। उक्त अध्ययन प्रतिवेदनले पनि रोजगारीका लागि विदेशमा रहेका र नेपालमा वैधानिक रूपमा विप्रेषण पठाउने नागरिकलाई आरक्षणमा सेयर दिन सुझाव दिएको छ। वाणिज्य बैंकहरूले गाडी, मोबाइल लगायतका वस्तुको आयातका लागि प्रतीत पत्र अर्थात् एलसी नखोल्ने सहमति गरेका छन्। आइतबार बसेको नेपाल बैंकर्स सङ्घको कार्यसमितिको बैठकले निजी गाडी, ड्राई फुड, फर्निचर, चुरोट, रक्सी, सजावटका सामग्री, पर्फ्युम, मोबाइल लगायत सामग्री आयातका लागि एलसी नखोल्ने सहमति गरेका हुन्। नेपाल राष्ट्र बैंकले बैंकका सिइओहरूलाई नेपाल राष्ट्र बैंकमै डाकेर अत्यावश्यक बाहेक सामग्रीका लागि एलसी नखोल्न मौखिक निर्देशन दिएको 1 सातापछि वाणिज्य बैंकहरूले आइतबार उक्त सहमति गरेका हुन्। अब खेलकुद समाचार।
नेपाल बास्केटबल लिग प्राइभेट लिमिटेडको आयोजनामा तेस्रो संस्करणको नेपाल बास्केटबल लिग NBL जेठ दोस्रो साता काठमाडौँमा हुने भएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै पुरुष बास्केटबल जेठ 7 र महिला लिग 18 गतेदेखि हुने जनाएको हो। 2 महिनासम्म सञ्चालन हुने NBL नेपालकै ठूलो बास्केटबल लिग हो। लिग राउन्ड रोबिनको आधारमा होम एन्ड अवे ढाँचामा खेल हुनेछ। शीर्ष 4 टिमले प्लेअफमा स्थान बनाउनेछन्। प्लेअफका खेलहरू असार 32 बाट सुरु हुनेछन्। पुरुषतर्फ 56 र महिलातर्फ 20 लिग खेलहरू हुनेछन्। लिगमा पुरुषतर्फ 8 टोलीले सहभागिता गर्नेछन् भने महिलातर्फ 5 टोलीले प्रतिस्पर्धा गर्नेछन्। टाइम्स इन्टरनेसनल क्लब, त्रिभुवन आर्मी क्लब, गोल्डन गेट इन्टरनेसनल क्लब, रोयल बास्केटबल क्लब, बुढानीलकण्ठ नगरपालिका बास्केटबल क्लब, कीर्तिपुर बास्केटबल क्लब, विशाल मिलन केन्द्र र क्याम्पियन सोलोले सहभागिता जनाउनेछन्। यस्तै महिलातर्फ नेपाल पुलिस क्लब, ललितपुर हाई क्लब, रोयल बास्केटबल क्लब, ISS नेपालको सहभागिता पक्का भएको छ भने एक टिमको निश्चित हुन बाँकी रहेको नेपाल बास्केटबल लिग प्राइभेट लिमिटेडका उपाध्यक्ष अरुण कार्कीले जानकारी दिनुभयो। प्रतियोगितामा एक टोलीले 4 विदेशी खेलाडी समावेश गर्न पाउनेछन् भने 2 खेलाडीले कोर्टमा खेल्न पाउने प्रावधान तोकिएको छ। NBL पुरुषको विजेताले 2 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ भने महिलाको विजेताले 1 लाख रुपैयाँ पाउनेछ। पुरुषतर्फ दोस्रो हुने टिमले 1 लाख र महिलातर्फ दोस्रो हुनेले 50,000 पाउनेछन्। AFC फुटसल एसियन कप छनौटको पहिलो खेलमा नेपाल उज्बेकिस्तानसँग पराजित भएको छ। किर्गिस्तानको बिस्केक स्थित गाजपोम स्पोर्ट्स कम्प्लेक्समा आइतबार नेपाल उज्बेकिस्तानसँग 5-1 गोल अन्तरले पराजित भएको हो। उज्बेकिस्तानलाई जित दिलाउन रोपिब इक्तियोरले 2 गोल गरे। खुस्नेद्दिन निसोनोभ, उस्मोनोभ अकबर र अल्मुरोदोभ एब्बोसले 1-1 गोल गरे। नेपालका मणि लामाले 1 गोल फर्काए। बलियो टोली उज्बेकिस्तान विरुद्ध नेपाल पहिलो हाफमै 3 गोलले पछि परेको थियो। दोस्रो हाफमा नेपालले 1 गोल फर्काउँदा थप 2 गोल बिहोरेको थियो। खेलको दोस्रो मिनेटमा निसोनोभले गोल गर्दै उज्बेकिस्तानलाई सुरुवाती अग्रता दिलाएका थिए। 11औं मिनेटमा अकबरले गोल गर्दै टिमको अग्रता 2-0 को बनाए। खेलको 16औं मिनेटमा इक्तियोरले गोल गर्दै उज्बेकिस्तानलाई 3-0 को अग्रता दिलाए। छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह B मा रहेको नेपालले दोस्रो खेलमा सोमबार ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले अन्तिम खेलमा अफगानिस्तानसँग चैत 29 गते खेल्ने तालिका रहेको छ। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। आसन्न स्थानीय तह निर्वाचनको सम्मुखमा आएर स्थानीय तहका कतिपय बहालवाला जनप्रतिनिधि पार्टी परिवर्तन गर्न उद्यत देखिन्छन्। विचार, सिद्धान्त र कार्ययोजना भन्दा पनि व्यक्तिगत लाभानी हेरेर जता मिल्छ उतैबाट कार्यकाल हत्याउने यो अभ्यासले ताकपरे तिवारी नत्र गोतामे उखानलाई चरितार्थ बनाएको छ। नेकपा एमाले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्ने गरी थालिएको निलम्बनको कारबाही तुरुन्त फिर्ता लिन चेतावनी दिएको छ। आइतबार एमाले वर्तमान मुलुकको अर्थतन्त्रको विषयमा पत्रकार सम्मेलन गर्दै नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्ने गरी थालिएको निलम्बनको कारबाही फिर्ता लिन चेतावनी दिएको हो। खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीले सरकारले वास्तविक किसानलाई नछुने नीति बनाएर किसानहरूको पहिचानमाथि नै प्रहार गरिरहेको आरोप लगाउनु भएको छ। आइतबार खाद्यका लागि कृषि अभियानले काठमाडौँमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै संयोजक अधिकारीले यस्तो बताउनु भएको हो। संयोजक अधिकारीले आजका किसान सरकारले बनाउन खोजेको कृत्रिम किसान भएको भन्दै वास्तविक किसानहरू अझै पनि सरकारको मापदण्डमा नरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री पदबाट हटेको 24 घण्टा नबित्दै पाकिस्तानका निवर्तमान प्रधानमन्त्री इमरान खान विरुद्ध पक्राउ आदेश जारी गरिएको छ। प्रस्तावित प्रधानमन्त्री शरीफले कसै विरुद्ध बदलाको भावना नराख्ने तर कानुनलाई काम गर्न पनि नरोक्ने बताइरहेका बेला निवर्तमान प्रधानमन्त्री खान विरुद्ध पक्राउ आदेश जारी भएको हो।
नेपाल बास्केटबल लिग प्राइभेट लिमिटेडको आयोजनामा तेस्रो संस्करणको नेपाल बास्केटबल लिग NBL जेट्स दोस्रो साताबाट काठमाडौँमा हुने भएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै पुरुष बास्केटबल जेट्स 7 र महिला लिग 18 गतेदेखि हुने जनाएको हो। 2 महिनासम्म सञ्चालन हुने NBL नेपालकै ठुलो बास्केटबल लिग हो। NBL पुरुषको विजेताले 2 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछ भने महिलाको विजेताले 1 लाख रुपियाँ पाउनेछ। पुरुषतर्फ दोस्रो हुने टिमले 1 लाख र महिलातर्फ दोस्रो हुनेले 50,000 पाउनेछन्। जनता समाचार हेडलाइन यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।